3, 2, 1, kill. नमस्कार। सदाझै हामी आज यो स्वास्थ्य मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कोभिड-19 को लेटेस्ट न्युजको लागि स्वास्थ्य मन्त्रालयको तर्फबाट उपस्थित छौँ। म डाक्टर विकास देवकोटा, प्रवक्ता स्वास्थ्य मन्त्रालय। आज हाम्रो कुल टेस्ट भएको चाहिँ 802 वटा हो, जसमध्ये विगतको लगायत गरेर 3 वटा हालसम्म चाहिँ पोजिटिभ देखिएको अवस्था छ। 2 वटा पोजिटिभ देखिनु भएको बिरामीहरू चाहिँ अहिले आइसोलेसनमा टेकु अस्पतालमा हुनुहुन्छ। उहाँहरूको स्थिति सामान्य छ। त्यो बाहेक आइसोलेसनमा हाम्रो उपत्यकामा रहेका हामीलाई जानकारी प्राप्त भए अनुसारका टेकुमा चाहिँ 4 जना हुनुहुन्छ, पाटनमा 6 जना हुनुहुन्छ, कान्ति बाल अस्पतालमा 3 जना हुनुहुन्छ। यसै गरी प्रदेश स्थित हाम्रा अस्पतालहरूमा सङ्घका अस्पताल, प्रादेशिक अस्पतालमा पनि आइसोलेसनमा केही व्यक्तिहरू हुनुहुन्छ। त्यो चाहिँ हामीलाई कुमुलेटिभ डाटा चाहिँ प्राप्त हुँदैछ। हामीले अहिले यो कल सेन्टरमा करिब 6200 भन्दा बढी कलहरू गत 24 घण्टामा पाएका छौँ। धेरैजसो सोधिने प्रश्नहरूमा यो विभिन्न गाउँपालिकामा व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा बस्नुभएको व्यक्तिहरू केही राम्रोसँग बस्नुभएको खबरहरू आएका छन् भने केही चाहिँ बाहिर निस्कनु भएको कुराहरू आएको छ र केहीलाई सामान्य खोकीहरू लागेको अवस्था छ। धेरै गम्भीर भएको र खोकी, ज्वरो र लगायतका श्वास प्रश्वाससँग सम्बन्धी चाहिँ अप्ठ्यारा हुने कुराहरू लिएर जटिलताको कुराहरू आएको छैन। त्यो हिसाबले हेर्दाखेरि हामीले विभिन्न यो स्थानीय निकायहरू मार्फत त्यहाँ चाहिँ सुसूचित गर्ने र घरमै क्वारेन्टाइनमा बस्नको लागि अनुरोध गर्ने गरेका छौँ र अहिले भएको लकडाउनसँगै यो कार्य चाहिँ थप व्यवस्थित हुँदै गएको छ। अर्को यहाँहरूले धेरै जिज्ञासा राखेको 2 वटा कुराहरूमा यो हाम्रो चाहिँ ल्याब टेस्टको दायराहरू, यो स्वाब नमुना परीक्षणको दायराहरू बढाउने कुराहरू हो। हामीले हिजो चाहिँ लास्टमा यो बिपी कोइराला धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सबै रिएजेन्टहरू पुर्याएका छौँ, जसले गर्दा आजदेखि त्यो सुरु हुने क्रममा छ र पश्चिमतर्फका अस्पतालहरूमा पनि सुरु गर्नलाई कदमहरू चालिसकेको अवस्था छ। अब यसको दायरा बढाउँदाखेरि यहाँसँग कति छ भन्ने कुराहरू पनि धेरै फ्रिक्वेन्टली सोधिने प्रश्नहरूको मध्ये प्रश्न हो। त्यसको उत्तरमा चाहिँ हामीले अब केही दिनमा हामीसँग यथेष्ट रूपमा चाहिँ यो आउनेछ, रिएजेन्टहरू आउनेछन् र त्यो दिनसम्मलाई हामीसँग यही हिसाबले जुन हिसाबले अहिले काम गरिरहेछौँ त्योसँग पुग्ने गरी हामीसँग मौजात रहेको यहाँहरूलाई जानकारी गराउँछु। अर्को प्रश्न चाहिँ हाम्रो स्वास्थ्यकर्मी चिकित्सकहरूलाई को पिपी प्रयोग सम्बन्धीको कुरा हो। अवश्य पनि कुनै पनि चिकित्सक स्वास्थ्यकर्मीलाई बिना व्यक्तिगत सुरक्षाको सामग्री बिना हामीले ट्रिटमेन्ट गर्न, सम्भावित सङ्क्रमितहरूलाई हेर्न पठाउनु हुँदैन। हामीले त्यसो गरेका छैनौँ र जानुस् त्यो हिसाबले पनि भनेका छैनौँ। कुरा के मात्र हो भने अहिले देशभित्र नभएको अवस्था, प्रोडक्सन पनि धेरै कम हुने, त्यसको क्वालिटी पनि जाँच हुँदैछ र बाहिरबाट आउने चाहिँ अहिले कुरा नभएको कारणले हालसम्म हामीले हामीसँग भएको मौजादहरूलाई व्यवस्थित तरिकाले प्रयोग गरौँ भन्ने कुरा हामीले गरेको हो। त्यो अनुसार यहाँहरूलाई थाहा छँदैछ हरेक अस्पतालहरूमा यो फिभर क्लिनिकहरू चलाएर केही मात्रामा अलिकति समुचित प्रयोग हुन्छ भन्ने हिसाबले हामीले काम गरिरहेको अवस्था हो। त्यो पनि अब अहिले आउँदो आइतबार सोमबारसम्म यो पिपीको समस्या पनि हल हुने हामीले देखेका छौँ। मलाई लाग्छ यही हिसाबमा जाँदाखेरि केही दिनलाई पुग्ने स्थिति छ भने अब केही दिनमा चाहिँ हामी यथेष्ट रूपमा पुर्याउँछौँ भनेर स्वास्थ्य मन्त्रालयको तर्फबाट भन्न चाहन्छु। र यहाँहरूले हाम्रो यो लाइभहरूलाई चाहिँ व्यवस्थित तरिकाले सेयर गरिदिने र यहाँ भएको कुराहरूलाई जनमानससम्म पुर्याइदिने गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। र हामीले अर्को कुरा हरेक दिन केही नयाँ हिसाबले गरौँ भनेर सम्बन्धित विज्ञहरू हाम्रो मन्त्रीज्यूबाट भयो, त्यसपछि सचिवबाट भयो, विभिन्न विज्ञहरूबाट यो कुराहरू यहाँहरू समक्ष पुर्याउँदै केही जनतामा चाहिँ भएका उठेका प्रश्नहरू पनि विज्ञबाट चाहिँ कुराहरू आउँदाखेरि सहज पनि हुन्छ भन्ने हिसाबले काम गरेका छौँ। त्यो हिसाबले मैले आज चाहिँ हाम्रो यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय माननीय मन्त्रीज्यूका सल्लाहकारको रूपमा अहिले नवनियुक्त हुनुभएका डाक्टर खेम कार्कीलाई केही कुराहरू चाहिँ भन्न मैले अनुरोध गर्छु। धन्यवाद। धन्यवाद। नमस्कार, म डाक्टर खेम कार्की। म अहिले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा
मन्त्रीज्यूको स्वास्थ्य सल्लाहकारको रूपमा काम गरिरहेको छु। हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ताज्यूले धेरै कुराहरू यहाँहरूको समक्षमा राखिसक्नु भएको छ। म केही कुराहरू यहाँहरूको समक्षमा राख्न चाहन्छु, जुन चाहिँ तपाईहरुले अरू धेरै माध्यमहरूबाट पनि प्राप्त गरिसक्नु भएको छ। तर अहिले हामी कोरोनाको विरुद्धको लडाईँमा छौँ र अहिलेसम्म हिजोसम्मको हाम्रो आधिकारिक तथ्याङ्क WHO ले विश्व स्वास्थ्य सङ्गठनले दिएको तथ्याङ्क अनुसार हामी करिब 4,62,000 मानिसहरूमा चाहिँ यो कोरोना फैलिसकेको अवस्था छ। र अहिले हेर्दाखेरि हामी साउथ इस्ट एसिया दक्षिण पूर्वी मुलुकहरूमा चाहिँ अरू महादेशहरूमा भन्दाखेरि कम भएको, अफ्रिका सबैभन्दा कम भएको, त्यस पछाडि चाहिँ दक्षिण एसियाका मुलुकहरूमा चाहिँ यसको फैलावट कम भएको देखिन्छ। र यो खुसीको कुरा त होइन, तर युरोप अमेरिकामा भन्दा हामी कहाँ चाहिँ यसको फैलावटको दर अलिकति कम भएको छ। र जति बेला भारतमा लकडाउन गरियो, लकडाउन पछाडिको अवस्था हेर्दाखेरि यसले सर्ने दर चाहिँ घटेर गएको छ। त्यसैले यो नेपाल सरकारले जसरी लकडाउन अथवा चाहिँ बाहिर घुमफिर नगर्ने भनेर जुन चाहिँ निर्णय गरेर लागू गरेको छ र यसमा यहाँहरूले जुन सहयोग गर्नुभएको छ, यसको लागि हामी मन्त्रालयको तर्फबाट एकदम हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अझै पनि कतिपय बजारहरूमा बेलुकातिर चाहिँ निस्कने यो अलि गफगाफ गर्ने अनि छोटो डिस्टेन्समा बसेर नजिक बसेर कुराकानीहरू गर्ने, पसलमा सामानहरू लिँदाखेरि पनि त्यो डिस्टेन्स मेन्टेन नगरिकन त्यहाँ पसल खोल्ने बित्तिकै हुर्र जाने खालको प्रवृत्ति अहिले पनि हाम्रो बजारहरूमा देखिएको छ। त्यसैले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ भने कम्तीमा पनि 1 मिटरको डिस्टेन्समा बसेर बजारमा जाँदाखेरि पनि सामानहरू किन्दाखेरि पनि हरेकले 1 मिटरको डिस्टेन्समा बसेर मात्रै सामानहरू खरिद गरौँ र एक र अर्काको आम्ने सामने हुने गरी गफ नगरौँ। कम्तीमा पनि एल आकारमा बसेर गफ गरियो भने चाहिँ हामी धेरैभन्दा धेरै चाहिँ यो कोरोना सर्नबाट जोगिन्छौँ। अहिलेसम्मको अनुसन्धानबाट कोरोना भनेको थुकको छिटाबाट सरेको छ। त्यसैले थुकको छिटा नआउने गरी हामी बस्न सक्यौँ भने चाहिँ धेरै हदसम्म हामी कोरोनाबाट बस्न सक्छौँ। त्यसैले मेरो विनम्र अनुरोध सबैले 1 मिटरको डिस्टेन्समा मात्रै हिँड्ने, हिँडडुल गर्ने, घरमा पनि 1 मिटरको डिस्टेन्समा मात्रै बस्ने र यदि रुगाखोकी कसैलाई लागेको छ, कसैलाई चाहिँ ज्वरो आएको छ भने तुरुन्तै मास्क लगाउने, यो खालको चाहिँ जति पनि प्रचार प्रसारहरू भइरहेछ यसमा धेरैभन्दा धेरै हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले यो प्रयोग गर्नुभएको छ र अहिले पनि सबैलाई म त्यो अनुरोध गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु जो साथीहरूले, जो दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको छ। अब अहिले हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अहिले हाम्रो तयारी, हामीले भोलि यो महामारी देशमा पनि, हाम्रो देशमा पनि फैलिहाल्यो भने कसरी यसलाई चाहिँ यो व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामी व्यापक तयारीको अवस्थामा छौँ। र अहिले हामीले यो हब हस्पिटल भनेर हामीले काठमाडौँभित्र 6वटा हबमा अस्पतालहरूलाई बाँडेका छौँ र काठमाडौँभन्दा बाहिर हामीले 19वटा हब अस्पतालहरू भनेर राखेका छौँ। काठमाडौँभित्रको 6वटा हब अस्पतालभित्र पनि हाम्रो 78वटा अरू अस्पतालहरूले चाहिँ सँगसँगै काम गर्नुहुन्छ र एकदमै समन्वयात्मक ढङ्गले काम गर्नुहुन्छ र सबै अस्पतालहरूमा अघि हाम्रो प्रवक्ताज्यूले भने जस्तै गरेर कम्तीमा पनि 5वटा फुल सेट पिपी को व्यवस्था हामीले गरिसकेका छौँ र अहिले हामीले चाहिँ हिजोको दिनमा नै यो पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सको बारेमा चाहिँ थुप्रै हामीसँग चाहिँ भ्रमहरू भयो र थुप्रै चाहिँ वाद विवादहरू भयो। त्यसको लागि नेपाल सरकारको तर्फबाट, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामीले चाहिँ यो PPE को प्रयोग अथवा पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सको प्रयोगको बारेमा एउटा प्रोटोकल पनि तयार गरेका छौँ। यो प्रोटोकल अनुसार हामी गयौँ भने अहिले विश्वव्यापी रूपमा चाहिँ सबैभन्दा अहिलेको सर्टेज, सबैभन्दा अहिले चाहिँ अभाव भएको कुरा भनेकै पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्स हो। त्यसो भएको हुनाले त्यसको हामीले सही सदुपयोग गरेनौँ भने र महामारी आएको बेलामा
यदि हामीसँग चाहिँ पिपिई भएन, अहिले हामीले चाहिँ अरू सामान्य अवस्थामै पिपिई प्रयोग गरेर महामारी आएको बेलामा पिपिई भएन भने झन् ठुलो अर्को महामारी हुनसक्छ भन्ने कुराहरूमा हामी सबै सचेत हुनु जरुरी छ। त्यसैले यो पिपिईको प्रयोगको बारेमा चाहिँ हामीले क्याटेगोरिकली चाहिँ कसले के प्रयोग गर्ने भन्ने कुराहरूको चाहिँ एउटा प्रोटोकल तयार गरेका छौँ र हाम्रो वेबसाइटहरूमा यसलाई राखेका छौँ। अब जस्तो स्याम्पल लिने व्यक्ति जसले चाहिँ बिरामीको स्याम्पलै लिनुपर्छ, स्वाप नै लिनुपर्छ, घाँटीको चाहिँ र्याल नै लिनुपर्ने हुन्छ, त्यस्तो व्यक्तिहरूको लागि भनेर चाहिँ N95 को मास्क त्यस्तो व्यक्तिहरूले मात्रै प्रयोग गर्ने, अनि गगल्सहरू अथवा भाइजर, अगाडिपट्टि चाहिँ गगल्स अथवा भाइजर प्रयोग गर्ने, अनि ग्लोभ्स लगाउने, त्यसपछि यो गाउन्स स्ट्यान्डर्ड डिस्पोजेबल गाउन्स प्रयोग गर्ने र रेगुलर डिस्पोजेबल क्याप प्रयोग गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो एकदमै जोखिममा जसले नमुना सङ्कलन गर्छ, बिरामीको नमुना सङ्कलन गर्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो खालको चाहिँ पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सहरू चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हिसाबले बनाएका छौँ। भने अब बिरामी जाँच गर्दाखेरि बिरामी जाँच गर्ने चिकित्सकले चाहिँ के प्रयोग गर्ने भन्ने कुराहरू पनि तयार गरेका छौँ। त्यसमा चाहिँ अहिलेसम्मको हाम्रो विश्वभरिको अनुसन्धानहरूबाट र नेपाल मेडिकल काउन्सिल र नेपालको विज्ञहरूबाट तयार गरिएको यो प्रोटोकल। त्यसैले उहाँहरूको चाहिँ सल्लाह र सुझाव र उहाँहरूको निर्णयअनुसार यो प्रोटोकल तयार गरिएको छ। त्यसलाई हेर्दाखेरि सर्जिकल मास्क जुन चाहिँ 3 प्लाईको सर्जिकल मास्क हुन्छ त्यसलाई चाहिँ नाकको माथिबाट हामीले चाहिँ टाइट गरेर प्रयोग गर्ने, गगल्स लगाउने अथवा चस्मा लगाउने, अनि ग्लोभ्स सामान्य ग्लोभ्स लगाउने र यो वाटर रेसिस्टेन्ट अथवा स्ट्यान्डर्ड डिस्पोजेबल गाउन्स जसले चाहिँ पानी चाहिँ छेक्न सक्ने खालको गाउन्स लगाउने र रेगुलर क्याप जुन चाहिँ हाम्रो अपरेसन थिएटरहरूमा लगाउने रेगुलर क्याप लगाएर बिरामी जाँच्न सकिन्छ भन्ने हिसाबले यो प्रोटोकल तयार गरिएको छ। र ज्वरो आएका बिरामीहरूलाई जाँच्दाखेरि चाहिँ के गर्ने भन्ने अर्को प्रश्न छ, त्यसलाई पनि हामीले चाहिँ यो प्रोटोकलमा राखेका छौँ कि ज्वरो आएका बिरामीहरूलाई जाँच्दाखेरि पनि त्यही सर्जिकल मास्क लगाउने, अनि चस्मा लगाउने, गगल्स लगाउने, गाउन लगाउने र रेगुलर डिस्पोजेबल क्याप जुन चाहिँ क्याप लगाउने र ग्लोभ्सहरू चाहिँ यो सामान्य ग्लोभ्सहरू लगाउने, यसरी ज्वरो आएका बिरामीहरूलाई जाँच्ने भनेर अर्को क्याटेगोरीमा हामीले राखेका छौँ। तर स्क्रिनिङ टेस्टको लागि जुन चाहिँ हामीले चाहिँ हाम्रो विभिन्न कार्यालयहरूमा अथवा चाहिँ ठाउँमा हामीले चाहिँ जुन चाहिँ ज्वरो आयो कि आएन भनेर थर्मल गनबाट जुन ज्वरो नापिरहेछौँ, त्यसमा चाहिँ यदि व्यक्ति चाहिँ 1 मिटरभन्दा नजिकको डिस्टेन्समा रहने खालको स्थिति रह्यो भने त्यो प्रोटेक्सन गर्नको लागि सर्जिकल मास्क लगाउने, होइन भने चाहिँ विश्व स्वास्थ्य सङ्गठन र हाम्रो मेडिकल काउन्सिलले दिएको चाहिँ सुझावमा के देखिन्छ भने थर्मल गनबाट टेम्परेचर मात्रै लिनको लागि चाहिँ 1 मिटर टाढाबाट लियो भने र आम्ने सामने नभइकन एल आकारमा एउटा त्यो आम्ने सामने सास चाहिँ हुने ठाउँमा होइन कि एल आकारमा बसेर लियो भने चाहिँ त्यो मास्क पनि लगाउनु पर्दैन भन्ने हिसाबले चाहिँ यो प्रोटोकल तयार भएको छ। र यो त्यसपछि अब यो हामीले चाहिँ यो पछि महामारी फैलिहाल्यो भने एम्बुलेन्समा काम गर्ने एम्बुलेन्सको चाहिँ चालकहरू र एम्बुलेन्सको सहयोगीहरू को लागि पनि एउटा चाहिँ पिपिईको हामीले व्यवस्था गरेका छौँ। त्यसमा सर्जिकल मास्क, ग्लोभ्स र गाउन्स, यदि चाहिँ फिजिकल कन्ट्याक्ट हुन्छ, शारीरिक रूपमा चाहिँ त्यो बिरामीसँग कन्ट्याक्ट हुन्छ भने गाउन्स पनि लगाउने र हरेक पटक सबैले बिरामीहरू छोइसके पछाडि चाहिँ हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने र हरेक पटक बिरामीहरूसँग जोसुकैसँग पनि बिरामी मात्रै होइन जोसुकैसँग पनि 1 मिटरको डिस्टेन्समा बसेर मात्रै कुराकानीहरू गर्ने अथवा सेवा दिने हिसाबले चाहिँ यसलाई तयार गरिएको छ। अब स्याम्पल नमुना सङ्कलन भएर त्यो चाहिँ परीक्षणको लागि प्रयोगशालामा आइसके पछाडि प्रयोगशालाको व्यक्तिहरूले चाहिँ लगाउनेमा सर्जिकल मास्क, त्यो चाहिँ माथि नाकसम्म छोप्ने गरी सर्जिकल मास्क, अनि ग्लोभ्स, त्यसपछि गाउन्स, त्यसपछि चाहिँ यो सबै अरू चाहिँ के अरे यो आई प्रोटेक्सनको लागि, आँखाको प्रोटेक्सनको लागि गगल्स अथवा चाहिँ चस्मा त्यो प्रयोग गर्ने गरी चाहिँ यो ल्याबमा काम गर्ने साथीहरूको लागि पनि यो चाहिँ पिपिईको व्यवस्था गरिएको छ। र त्यसदेखि बाहेक अरू कर्मचारीहरू अथवा स्वास्थ्य कर्मीहरू जो चाहिँ यो कोरोनाको बिरामीसँग संसर्गमा हुँदैन तर त्यही अस्पतालमा त्यही भवनमा काम गरिराख्नु भएको छ भने पनि त्यो व्यक्तिहरूलाई चाहिँ यो कुनै पनि पिपिईको चाहिँ आवश्यकता छैन भन्ने हिसाबले यसरी
1 2 3 4 5 6 क्याटेगोरीमा 6वटा क्याटेगोरीमा चाहिँ पिपिईको प्रयोगको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ एउटा प्रोटोकल तयार गरिएको छ र यो चाहिँ नेपाल मेडिकल काउन्सिलको सल्लाह सुझाव र उहाँहरूको निर्णयअनुसार चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ यसलाई यो पिपिईको प्रयोगको प्रोटोकललाई चाहिँ प्रयोग गर्न यहाँहरू सबैलाई हामीले हार्दिक अनुरोध गर्दछौँ र सबैले अघि पनि भने मैले सबैभन्दा ठुलो चाहिँ औषधि भनेको चाहिँ 1 मिटरको डिस्टेन्समा बस्ने अनि त्यसपछि यो जुन अस्पतालमा हामीले कोरोना पोजिटिभ बिरामीहरू राख्ने गर्दछौँ आइसोलेसनमा राख्ने गर्दछौँ त्यो अस्पतालको ती वार्ड र चाहिँ बिरामीहरू रहन सक्ने ठाउँहरूमा चाहिँ नियमित रूपमा चाहिँ त्यसको सेनिटेसन त्यसको चाहिँ सफासुग्घरको कुराहरूलाई पनि ध्यान दिने भन्ने कुराहरू पनि यो प्रोटोकलमा रहेको छ र त्यसै गरेर अब हामीले चाहिँ कुनै एउटा मान्छे चाहिँ बिरामी भयो भने त्यो बिरामी अथवा ज्वरो आयो खोकी लाग्यो सुक्खा खोकी लाग्यो र चाहिँ सास फेर्न गाह्रो भयो यो 3टा चिज ज्वरो आयो सुक्खा खोकी लाग्यो र चाहिँ सास फेर्न गाह्रो भयो भने मात्रै चाहिँ यो कोभिड-19 को एउटा चाहिँ बिरामी हुनसक्छ भन्ने कुराहरू चाहिँ अहिलेसम्म देखिएको छ साइन एन्ड सिम्पटमको हिसाबले र त्यो व्यक्ति चाहिँ अहिले नेपालमा लोकल ट्रान्समिसन अथवा कम्युनिटी ट्रान्समिसन एक व्यक्तिदेखि अर्को व्यक्ति नेपालमै भएको व्यक्तिहरूको बिचमा चाहिँ सङ्क्रमण सरेको छैन। त्यसो भएको हुनाले कुनै एउटा व्यक्ति जुन देशमा चाहिँ कोरोना चाहिँ महामारी भएको छ त्यो देशबाट चाहिँ फर्किएको व्यक्तिमा यदि चाहिँ कसैलाई ज्वरो आयो सुक्खा खोकी लाग्यो र चाहिँ यो सास फेर्न गाह्रो भयो भने चाहिँ उहाँलाई कोभिड-19 को सङ्क्रमण छ कि भन्ने हिसाबले हामीले हेर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ अहिलेको सन्दर्भमा काठमाडौँको सन्दर्भमा हामीले चाहिँ टेकु शुक्रराज ट्रपिकल अस्पताल त्यसपछि पाटन अस्पताल र त्यस पछाडि चाहिँ यो आर्म पुलिस फोर्सको चाहिँ यो बलम्बुमा भएको चाहिँ अस्पताल यसरी 3टा अस्पतालमा चाहिँ जाँच्ने व्यवस्थाहरू त्यो जो चाहिँ कोभिड-19 को एकदमै सस्पेक्टेड एकदम शङ्कास्पद बिरामी छ भने त्यो ठाउँबाट चाहिँ आइसोलेसन पनि गर्ने उसको जाँच पनि गर्ने र यदि पोजिटिभ भयो भने त्यसको उपचार पनि गर्ने गरी अहिले व्यवस्था मिलाइएको छ र स्वास्थ्य कर्मीहरू यदि भोलि महामारी आइहाल्यो भने त्यति बेला चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ काम गर्नको लागि सजिलो र वैज्ञानिक ढङ्गले उहाँहरूको सुरक्षाको हिसाबले चाहिँ हरेक हब अस्पतालहरूलाई चाहिँ अब रोस्टर बनाउने र त्यो काम गरिसकेको त्यहाँ चाहिँ यदि त्यो सङ्क्रमण भएको बिरामीहरू राखिएको अवस्थामा काम गरेको स्वास्थ्य कर्मीहरू डाक्टर नर्सेसहरू र अब सबै स्वास्थ्य कर्मीहरूलाई चाहिँ क्वारेन्टाइनमा कहाँ राख्ने भन्ने कुराहरूको बारेमा पनि यो व्यवस्थापन गरिएको छ। अस्पतालको नजिकै होटल अथवा चाहिँ अर्को सानो अस्पताल त्यस्तोको व्यवस्था गरेर जो व्यक्तिहरू चाहिँ यसमा संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि अर्को 14-15 दिनसम्म चाहिँ क्वारेन्टाइन